आज म तपाईहरुलाई यो अदुवा लसुन अनि हरियो खुर्सानीको यस्तो हालेको अचार बनाएर देखाउन जादै छु यो अचारलाई चाहिँ हामीले बिस्तारै बिस्तारै धेरै टाइम सम्म खान सक्छौं यो राखेको अचारलाई अनि तपाईहरुलाई मेरो यो भिडियोहरु मन पर्छ भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन पनि क्लिक गरिदिनु होला अनि जो जोले मेरो च्यानललाई सब्स्क्राइब गरिदिसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद अब यो अचार बनाउनको लागि सुरुमा हामीलाई चाहिन्छ लसुन त्यसपछि अदुवा र हरियो खुर्सानी अनि यो मसलाहरुमा चाहिन्छ हामीलाई सर्स्यु सौफ मेथी जीरा धनिया अनि कालो जीरा अनि नुन र बेसार चाहिन्छ हामीलाई त्यसपछि रातो खुर्सानीको धुलो अनि थोरै हिङ अनि तेल मैले यो भुटेको तोरीको तेल हालेको छु तपाईहरुलाई यो तेल मन पर्दैन भने अरु रिफाइन्ड ओइल युज गर्दा हुन्छ अब सुरुमा यो अचार बनाउनको लागि यो लसुन अदुवा अनि हरियो खुर्सानीलाई सानसानो पिसमा काट्नु पर्छ यसरी लसुनलाई मैले चार पिसमा काटेको छु लामचो लामचो गरेर काटेको छु यो अचार बनाउनको लागि मैले 500 ग्राम लसुन अनि 250 ग्राम खुर्सानी हरियो खुर्सानी अनि 250 ग्राम अदुवा युज गरेको छु यसरी लसुनलाई पातलो गरेर काटिसकेको छु अब अदुवा र खुर्सानीलाई पनि त्यसरी नै काट्ने यो अचारमा मैले अदुवा लसुन अनि हरियो खुर्सानीलाई पिसेर पनि हाल्छु यो राम्ररी काटिसकेपछि हरियो खुर्सानी र अदुवाको आधाआधी अनि लसुनको चाहिँ एक भाग चार भागको एक भाग मात्र युज गरेर त्यसको पेस्ट बनाउँछु म अनि त्यो पेस्टलाई अचारमा हाल्छु त्यसरी पिसेर हाल्यो भने अचार धेरै सुक्खा हुँदैन मसला अलि धेरै भएको जस्तो हुन्छ त्यसैले मैले पिसेर हालेको छु यसरी हरियो खुर्सानी र अदुवालाई पनि मैले काटिसकेको छु अब यो आधी अदुवा अनि आधी हरियो खुर्सानी हाल्छु म मिक्सरमा पिस्नको लागि अघि मैले भनेको जस्तो पेस्ट बनाउनको लागि यसरी यो आधी हरियो खुर्सानी र आधी अदुवा चाहिँ बाँकी राखेको छु मैले यसरी पिसै हाल्नको लागि त्यसपछि यो लसुनको पनि एक भाग हाल्ने चार भागको एक भाग मैले अघि भनेको जस्तो यो अचार बनाउनको लागि चाहिँ मैले लसुन अलि धेरै युज गरेको छु अदुवा र हरियो खुर्सानी भन्दा तर तपाईहरुलाई अदुवा हरियो खुर्सानी मन पर्छ भने धेरै राख्न पनि सक्नुहुन्छ यसरी यो अदुवा लसुन र हरियो खुर्सानीको पेस्ट बनाउनको लागि चाहिँ पानी युज गर्नु हुँदैन पानी युज गर्यो भने अचार बिग्रिन्छ यसरी पेस्ट बनिसकेको छ अब अचारमा हाल्नको लागि यो मसलाहरुलाई ड्राई रोस्ट गर्ने यो सर्स्यु सौफ अनि मेथी जीरा धनिया अनि यो कालो जीरा भन्छ यसलाई मुग्रेलो पनि भन्छ यो थोरै सबैलाई यसरी चलाउँदै चलाउँदै ड्राई रोस्ट गर्ने यसरी सबै मसलाहरू बराबर ड्राई रोस्ट हुने गरी यसरी चलाउँदै फ्राई गर्ने यसरी एकैछिनमा हुन्छ यो एक मिनट जति फ्राई गरिसकेपछि यो मसलाहरू अलिअलि पड्किन थाल्छ त्यसपछि यसलाई प्यानबाट झिक्दिने यो मसलाहरूलाई चाहिँ धेरै फ्राई गर्नु पर्दैन यसलाई धेरै फ्राई गर्यो भने हामीले अचारमा युज गरिसकेपछि अलिकति तितो टेस्ट आउँछ त्यसैले यसलाई धेरै बेर फ्राई गरिराख्नु पर्दैन यसरी एउटा प्लेटमा झिकिहाल्ने यो मसलाहरूलाई अनि अलिकति चिसो हुन दिने यो मसला चिसो भइसकेपछि अब यसलाई मिक्सरमा पिसेर यसको पनि पाउडर बनाउने अचारमा हाल्नको लागि यसरी यो मसला राम्ररी पिसिसकेको छु मैले यसरी पाउडर भइसकेको छ धेरै फाइन पनि हुन पर्दैन यो पिसेको पाउडर अब अचार बनाउनको लागि अघि हामीले काटेको अदुवा लसुन खुर्सानीलाई एउटा भाँडामा हाल्ने त्यसपछि अनि अघि हामीले पिसेको अदुवा लसुन र खुर्सानीको पेस्टलाई पनि यसैमा राख्ने त्यसपछि अब यसमा अघि हामीले भुटेर पिसेको यो पाउडर पनि हाल्ने मसलाको पाउडर अनि यसमा रातो खुर्सानीको धुलो हाल्ने यो चाहिँ काश्मिरी रातो खुर्सानीको धुलो हो कलर राम्रो आउँछ अनि पिरो पनि त्यति धेरै हुँदैन त्यसैले हालेको छु मैले अनि अब स्वाद अनुसार नुन पनि हाल्ने यसमा अनि राम्ररी मिक्स गर्ने यसरी हालेको अचारहरू बनाउनको लागि चाहिँ यसरी अचार मोल्ने बेलामा पनि यो भाँडोहरू चाहिँ एकदम सुक्खा हुनुपर्छ पानीहरू नभएको पानीहरू भएको भाँडोमा अचार मोल्यो भने अचार छिटो बिग्रिन सक्छ
यसरी मसलाहरू राम्ररी मोली सकेको छु अब यसमा थोरै बेसार राख्ने यसलाई चाहिँ तेल माथिबाट हाल्नको लागि यसरी बीचमा अलिकति राखेको हो मैले अनि त्यसकै माथि थोरै हिङ पनि राख्दिने यो हिङ र बेसारको माथि चाहिँ तातो तेल अलिकति परोस् भनेर अब यो अचारमा हाल्नको लागि तेल तताउने यो भुटेको तोरीको तेल भएर चाहिँ यसलाई धेरै बेर तताउनु पर्दैन एकैछिन अलिकति मन तातो बनाउने त्यसपछि यसलाई अचारमा हाल्दा हुन्छ तर तपाईँहरूले नभुटेको तोरीको तेल अनि अरू रिफाइन ओइलहरू युज गर्दै हुनुहुन्छ भने राम्ररी तताएर अनि अलिकति चिसो बनाएर यसरी अचारमा हाल्नुपर्छ यसरी तेल अलिकति चिसो भइसकेपछि अघि हामीले बेसार र हिङ राखेको थियौँ त्यसको माथि पर्ने गरी तेल हाल्ने अनि यो अचारलाई राम्ररी मिक्स गर्ने यसरी सबै मसलाहरू राम्ररी मिक्स गरिसकेको छु मैले अब यो अचारलाई स्टोर गर्नको लागि रेडी भइसकेको छ यो अचार चाहिँ अब अहिले अमिलो हुँदैन यसलाई अमिलो हुन दिनको लागि चाहिँ 15 दिन जति एउटा भाँडोमा यसरी राख्नुपर्छ यो अचार स्टोर गर्ने भाँडो चाहिँ एकदम सुक्खा हुनुपर्छ यसमा पानीहरू केही पर्यो भने अचार छिटै बिग्रिन सक्छ त्यसैले एकदम सुक्खा भाँडोमा मात्र हाल्नुपर्छ अचारलाई यसरी राम्ररी बोतलमा ग्यापहरू नहुने गरी हाल्ने अचारलाई अब यसलाई हामीले 15 दिन जति यतिकै राख्नुपर्छ यसलाई घाममा राख्यो भने चाहिँ छिटो अमिलो हुन्छ त्यसैले दिउँसो दिउँसो घाममा राख्न सक्नुहुन्छ भने घाममा राख्दा हुन्छ नत्र घाम लाग्दैन घाम लाग्ने ठाउँ छैन भने चाहिँ भित्रै राख्दा पनि केही फरक पर्दैन बिग्रिँदैन अचार अलिकति ढिला अमिलो हुन्छ अनि यसरी अचारको माथि थोरै तेल हालेको छु मैले यसरी तेल हालेर राख्यो भने अचारमा माथि सेतो सेतो ढुसीहरू लाग्दैन त्यसैले माथि तेल हालेको छु मैले यसरी 15 दिन जति भइसकेको छ यो अचार हालेको मैले यसरी तेलहरू माथि आइसकेको छ अचारको अनि अचारको कलर पनि अलिकति चेन्ज भएको छ यो रातो खुर्सानीको धुलोले गर्दा यसरी माथि तेल अलि धेरै आएर बसेको हुन्छ यहाँ देख्न सक्नुहुन्छ यो अचारको माथि यसरी तेलको लेयर भयो भने चाहिँ अचार छिटो बिग्रिँदैन त्यसैले अचार खाने बेलामा पनि यसरी तेललाई साइडमा ढल्काएर अचार झिकेर खाँदा हुन्छ यसरी अचारको माथिको यो तेल कम हुँदैन कि यसरी तेल छैन तपाईँहरूको अचारमा तेल निस्किएन भने तेल तताएर हाल्दा हुन्छ तात्तातै तेल हाल्ने चाहिँ होइन तेललाई तताएर त्यसलाई चिसो हुन दिएर तेललाई यसरी माथि हालिदिने यसरी तेल राम्ररी माथि नभएको अचार चाहिँ यसरी खाँदै गर्दा अब यो बोतलै नसक्दै अलिकति कम भइसकेपछि अचार अलिअलि बिग्रिन थाल्छ अचारमा सेतो ढुसीहरू लाग्न थाल्छ त्यसैले यसरी माथि तेलको लेयर चाहिँ राखिरहनु पर्छ अचारमा यसरी 15 दिन जतिपछि यो अचार रेडी भइसकेको छ एकदम अमिलो बन्छ यो अचार तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोला धेरै सामानहरू पनि लाग्दैन अनि धेरै टाइमसम्म राख्न पनि सक्छौँ हामीले यसलाई तपाईँलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला अनि सेयर गरिदिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनुहोला मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईँहरूलाई नोटिफिकेसन आउनेछ थ्याङ्क यू